नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म कालिका शिवाकुटी। सुरु गरौँ शत प्रतिशत समाचार। सिङ्गापुर स्थित नेसनल युनिभर्सिटी अस्पतालमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको प्लाज्मा फोरेसिस प्रक्रिया सुरु। प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहका अनुसार प्लाज्मा फोरेसिस उपचार प्रक्रिया अरू केही पटक गरिने। प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थिति सामान्य रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालद्वारा जानकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता। आइतबार बिहानै भएको भेटमा समसामयिक विषयमा छलफल भएको जानकारी। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि सिङ्गापुर गएपछि बैठकको तयारीका लागि अध्यक्ष दाहालद्वारा सचिवालय सदस्यसँग वान टु वान छलफल। शनिबार वरिष्ठ नेता माधव कुमार नेपालसँग वार्ता गर्नुभएका दाहालले आइतबार सचिवालय सदस्य ईश्वर पोखरेल, प्रवक्ता नारायण काजी श्रेष्ठसँग छलफल। पार्टी केन्द्रीय कमिटी, पोलिट ब्युरो र पार्टी एकताका बाँकी कार्यभारका सम्बन्धमा सचिवालय बैठकमा छलफल हुने। चितवन प्रहरीद्वारा सरकारी वकिलको कार्यालय मार्फत लामिछाने युवराज कडेल र अस्मिता कार्की विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता। बयान नसकिएपछि जिल्ला अदालत चितवनद्वारा टेलिभिजन प्रस्तोता रवि लामिछानेलाई पठायो प्रहरी हिरासतमा। लामिछाने र कडेलको बयान नसकिएकाले पुनः जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा पठाएको जिल्ला अदालतद्वारा जानकारी। राष्ट्रिय सभाको आइतबारको बैठकमा नेपाल कम्युनिस्ट पार्टी भित्रको आन्तरिक कलहमा नेपाली कङ्ग्रेसले दुःख व्यक्त। नेपाल कम्युनिस्ट पार्टी भित्र दुई शीर्ष नेताबीच भएको संवाद र तिक्तताले सबै राजनैतिक दलका कार्यकर्ताको शिर निहुरिएको कङ्ग्रेस सांसद रमेश जङ रायमाझीको भनाई। समान उद्देश्य भएका दलहरूको कार्यगत एकता नभए पनि मुद्दा केन्द्रित एकता हुनुपर्नेमा सांसद रायमाझीको भनाई। स्वयं कर घोषणा अन्तर्गत व्यक्तिले गलत विवरण बुझाएमा कर छली सरह नै कारवाही गर्ने सरकारको भनाई। राज्यप्रति जवाबदेही र जिम्मेवार बनाउन स्वयं कर घोषणा गर्न दिएको झुटो विवरण भएको पाइए कर छली सरह अपराध ठहर भई कारवाही गर्ने अर्थमन्त्रीको भनाई। 50 लाखसम्मको अधिकतम अङ्क तोकेर त्यसभन्दा बढी हुनेलाई बिगो बराबरको जरिवाना सहित कैदको व्यवस्था गर्न लागेको अर्थमन्त्रीद्वारा जानकारी। विधेयकमा जरिवाना र कैदको समय बढी भएको भन्दै संशोधन गर्नुपर्ने अर्थसमिति सदस्यहरूको सुझाव। आकस्मिक स्वास्थ्य र प्रकोप व्यवस्थापन सम्बन्धी 2 दिने कार्यशाला गोष्ठी काठमाडौँमा सुरु। प्राकृतिक प्रकोप व्यवस्थापन विभाग र विश्व स्वास्थ्य संगठनद्वारा आयोजित गोष्ठीमा 7 प्रदेशका अस्पतालका प्रतिनिधिहरूको सहभागिता। सोमबारसम्म चल्ने कार्यक्रममा विभिन्न 5 सेसनमा छलफल तथा अन्तर्क्रिया हुने। बिमा बजारलाई थप फराकिलो र प्रतिस्पर्धी बनाउन ग्रामीण स्तरसम्म सेवा विस्तार गर्ने नेपाल इन्सुरेन्सको तयारी। बिमाले आर्थिक तथा वित्तीय सुरक्षा प्रदान गर्ने हुँदा सेवा विस्तार अत्यावश्यक रहेको इन्सुरेन्सका अध्यक्ष अर्जुन पौडेलको भनाई। पछिल्लो समयमा बिमाप्रति सर्वसाधारणको आकर्षण बढेको भन्दै नवीनतम सेवा प्रदान गर्ने संस्थाको प्रतिबद्धता। लमजुङको बेसी सहर 1 उदिपुरको गाईखुरे झरनामा तालिम प्राप्त खेलाडीहरूको साथमा 35 भन्दा बढी सर्वसाधारणहरूले सशुल्क क्यानोनिङ। वातावरण सुधार तथा विकास अभियान र स्थानीय लमजुङ टेलिभिजनद्वारा महोत्सव आयोजना। झरनामा क्यानोनिङ गर्नका लागि स्थानीय सहित तनहु, पोखरा, चितौं लगायतबाट आन्तरिक पर्यटकको सहभागिता। सामाजिक सुरक्षा योजनामा असोज मसान्तसम्म लाखौं श्रमिक र रोजगारदातालाई समावेश गरिने श्रम मन्त्री गोकर्ण विष्टको भनाई। सामाजिक सुरक्षा योजनामा सबैको सहयोग आवश्यक रहेको भन्दै हालसम्म 4,000 भन्दा बढी कम्पनी र 3,500 भन्दा बढी श्रमिकहरू दर्ता। योजनाले श्रमिक र रोजगारदाता दुवैका लागि फाइदा हुने भए पनि अपेक्षा अनुसार दर्ता नभएको मन्त्री विष्टको भनाई। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 छलफल। चुहावट नियन्त्रणका लागि राजस्व सम्बन्धी सङ्घीय ऐन अनुरूपका प्रदेश र स्थानीय तहका ऐन बनाउन व्यवसायीहरूको सुझाव। स्थानीय तहले पनि राजस्व सङ्कलनको अधिकार पाएकाले सङ्घीय ऐन अनुसार प्रदेश र स्थानीय तहमा पनि ऐनहरू बनाउनुपर्ने अशोक कुमार तोदीको भनाई। कृषि समिति देशभरका राष्ट्रिय वनको अवस्थाबारे कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको चासो। ऐन पारित भएको 1 हप्ता नबित्दै समितिद्वारा वन मन्त्रालय र भूमि व्यवस्था मन्त्रालयसँग राष्ट्रिय वनका अध्यावधिक लगत माग्ने निर्णय। राष्ट्रिय वन भनी सूचीकृत भएका वनको हालको अवस्था, नाप, नक्सा, क्षेत्रफल लगायतको विवरण उपलब्ध गराउन मन्त्रालयहरूलाई समितिको निर्देशन। हाल वन नै रहेको, झाडी रहेको र अतिक्रमण पर्न सक्ने सम्भावना भएको वनको वर्गीकृत अवस्था उपलब्ध गराउन पनि निर्देशन। पुराना राजनीतिक दलहरूले समाजलाई नै अपहरण गरेर राखेको साझा पार्टीका संयोजक रविन्द्र मिश्रको भनाई।
राजनीतिक दलहरूले पार्टी संगठनका झुण्डा बनाएर समाजलाई अपहरण गरेको मिश्रको आरोप। यस्ता झुण्डा संगठनहरू खारेज नभएसम्म देश समृद्ध हुन नसक्ने मिश्रको दावी। दुई तिहाई सरकारले गरेको काम जनताले महसुस गर्न नपाएको मिश्रको टिप्पणी। काठमाडौँबाट फर्पिङ, कुलेखानी र हेटौडा हुँदै तराई प्रवेश गर्ने सुमो र जीपहरूको अस्वस्थ प्रतिस्पर्धाका कारण यात्रुलाई शास्ति। एकातिर गन्तव्य जान हतार र अर्कोतर्फ सवारी मजदुर तथा व्यवसायीको दुर्व्यवहारका बीच यात्रा गर्न बाध्य। यात्रुका सामान हिलो फोहोरमा राखिदिने, महिलामाथि दुर्व्यवहार गर्न खोज्ने र प्रतिकार गरे अपशब्द प्रयोग गर्ने यातायात मजदुरको दैनिकी। यात्रुलाई जबरजस्ती गरेमा मुलुकी अपराध संहिता तथा मुलुकी फौजदारी कार्यविधि संहिताको फौजदारी अपराध ऐन बमोजिम कारवाही गर्ने प्रहरीको भनाई। दाङको राप्ती उपक्षेत्रीय अस्पतालमा कार्यरत 10 जना डाक्टरको करार सम्झौता रद्द। यसअघि सामूहिक राजीनामा दिएर डाक्टरहरू काममा नआएपछि सम्झौता रद्द गरिएको प्रतिष्ठानद्वारा जानकारी। प्रतिष्ठानले सहकर्मी डाक्टरलाई बर्खास्त गरेको भन्दै भदौ 6 गते 22 जना डाक्टरले दिएका थिए सामूहिक राजीनामा। राजीनामा पत्रमा उपकुलपतिले आफूहरूलाई अनावश्यक दबाब दिने गरेको डाक्टरहरूको आरोप। डाक्टरहरूको भनाइमा कुनै सत्यता नभएको उपकुलपतिको दावी। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विवादमा फस्दै गएपछि सरकारवालाद्वारा राप्ती विज्ञान प्रतिष्ठान बचाउ अभियान गठन। प्रदेश नम्बर 5 सरकारलाई विपक्षी बनाई प्रदेश सरकार गठन भएदेखि 29 मुद्दा दर्ता। प्रदेश सरकारलाई विपक्षी बनाएर 4 मुद्दा र स्थानीय तहसँग सम्बन्धित 25 मुद्दा दर्ता भएको जानकारी। प्रदेश 5 सरकार विरुद्ध परेका मुद्दामा हरेक मन्त्रालयलाई विपक्षीमा। अधिकांश सामाजिक विकास मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय केन्द्रित मुद्दा। सरकारद्वारा काठमाडौँ उपत्यकालाई खुल्ला तारमुक्त बनाउने काम सुरुवात। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका विद्युत वितरण लाइनहरू ग्राहकको घरसम्मै भूमिगत गराउने विद्युत प्राधिकरणको तयारी। एडिबीको सौहृदपूर्ण ऋण मार्फत रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका वितरण लाइन भूमिगत गर्न ठेकेदार कम्पनीले सर्वे तथा उपकरण परीक्षणको जिम्मा। रत्नपार्क र महाराजगञ्ज क्षेत्रका 11 केभी र 400 भोल्ट क्षमताको 350 किलोमिटर तार भूमिगत हुने। म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 1 निस्कोटमा विद्युतको केन्द्रीय प्रसारण लाइन विस्तार। मालिका गाउँपालिका र नेपाल विद्युत प्राधिकरण बेनी वितरण केन्द्रको सहयोगमा निस्कोटका 119 घरमा विद्युत विस्तार गरिएको जानकारी। विद्युतीकरणका लागि मालिका गाउँपालिकाद्वारा आर्थिक वर्ष 2074-75 12 लाख र 75-76 5 लाख रकम विनियोजन। विद्युत प्राधिकरणले ठेक्का मार्फत मुख्य लाइन तान्ने, पोल गाड्ने र ट्रान्सफर्मर जडान सुरु। संक्रमण देखिन थालेपछि इलामको माई स्थान र सदरमुकाम नजिकैका अन्य मन्दिरमा दिन प्रतिदिन परेवा मर्दै। आहारमा विषादी मिसिदा र उचित स्याहार नहुँदा परेवा मर्न थालेको स्थानीयवासीको भनाई। केही दिनदेखि स्थिर रहेको सुनको मूल्य आइतबार पुनः उकालो लाग्यो। आइतबार सुनको मूल्य तोलामा 1200 बढेर तोलाको 72,500 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकाले नेपालमा पनि मूल्य वृद्धि भएको नेपाल सुनसादी महासङ्घको भनाई। निरन्तरको मूल्य वृद्धिले बजारमा सुन किन्नेको भन्दा बेच्नेको संख्या बढेको महासङ्घद्वारा जानकारी। ग्यास सिलिन्डर विस्थापित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको उद्घोषलाई सार्थक पार्न काभ्रेको तिमारमा विद्युतीय चुलो प्रयोगको अभियान सुरु। तिमार सामुदायिक विद्युत सहकारी संस्थाद्वारा विद्युत प्राधिकरणको सहयोगमा स्थानीयलाई विद्युतीय चुलो वितरण। विद्युतीय चुलोको प्रयोगका कारण विद्युत वितरण प्रणालीमा प्राविधिक समस्या आउन नदिने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रतिबद्धता। 5500 परिवार विद्युतका ग्राहकलाई एलपी ग्यासको सट्टा इन्डक्सन चुलो प्रयोग गर्न प्रोत्साहित गर्ने तेमाल सामुदायिक विद्युत सहकारीको भनाई। लमजुङको दोर्ती गाउँपालिका वडा नम्बर 9 चिसापानी खानेपानी योजनामा उपभोक्ता समितिले झुक्याएको गाउँपालिकाको आरोप। कामको आधारमा भुक्तानी दिनुपर्ने कानुनी प्रावधान भए पनि समितिले कामै नगरी भुक्तानी लिएको खुलासा। भौगोलिक विकटता र जनशक्तिको अभावमा सबै ठाउँहरूमा अनुगमन गर्न नसकेको गाउँपालिकाद्वारा स्वीकार। अनियमितताको विषयमा छानबिन गरी दोषीलाई कारवाही गर्ने गाउँपालिकाको प्रतिबद्धता। नेपालले अङ्ग्रेजलाई युद्धमा पराजित गरी विजय हासिल गरेको खुसियालीमा पाल्पामा यस वर्ष पनि निकालियो भगवती रथयात्रा। वीरताको प्रतीकका रूपमा रहेको रणउजेश्वरी भगवतीको रथयात्राले विजय उत्सवको सम्झना गराउने स्थानीयको भनाई। ब्रिटिस साम्राज्यवादलाई समेत नेपालले पराजित गरेको सम्झनामा पाल्पामा 200 वर्ष अघिदेखि रणउजेश्वरी भगवतीको रथयात्रा निकाल्ने परम्परा। गोल्यान समूहले बजारमा ल्यायो 100% अर्ग्यानिक कृषि उपज। सर्वसाधारणको स्वास्थ्यमा सुधार ल्याउने उद्देश्यले अर्ग्यानिक कृषि उत्पादनमा जोड दिएको गोल्यानको भनाई।
माटो ब्रान्डको 100% प्राङ्गारिक उत्पादन बजारमा ल्याएको गोल्यान एग्रो प्रणालीद्वारा जानकारी। सुरुमा भाटबेटी नै बिगमार्ट लगायत स्टोरहरूबाट बजारमा ल्याइएको माटो ब्रान्डको उत्पादन आगामी दिनमा सबै स्थानमा सहज रूपले उपलब्ध गराउने कम्पनीको भनाई। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्केको पाटे बाघको आक्रमणबाट ठाकुर बाबा नगरपालिका एक भुरीगाउँ बस्ने 70 वर्षीय पहाडिया थारूको मृत्यु। घरबाट नजिकै रहेको बङ्गुर फार्ममा बङ्गुरलाई दाना हाल्दै गर्दा 81 गर्यो बाघले आक्रमण। केही दिन यता बर्दियामा बाघको सङ्ख्या बढेसँगै वन तथा निकुञ्जबाट बाघ बाहिर निस्केर आक्रमण गर्ने क्रम बढेको स्थानीयको गुनासो। डेङ्गुको सङ्क्रमणका कारण चितवनको भरतपुर महानगरपालिका 2 गङ्गोत्री मार्गका 71 वर्षीय पुरुषको मृत्यु। चितवनमा केही दिन यता डेङ्गुको सङ्क्रमणमा बढ्दो 1.5 महिनामा चितवनमा 500 बढीमा डेङ्गु परीक्षण, 225मा डेङ्गुको सङ्क्रमण भेटियो। डेङ्गु नियन्त्रणका लागि लार्वा खोज र नष्ट गर अभियान, जनचेतनामूलक कार्यक्रमलाई तीव्र सङ्क्रमण भने बढ्दो। G7 को बैठकमा सहभागी फ्रान्सेली राष्ट्रपति इमान्युएल म्याक्रोन र ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनद्वारा व्यापारिक तनावबारे चिन्ता व्यक्त। अमेरिका र चीनबीचको बढ्दो व्यापार युद्ध कम गर्न म्याक्रोन र जोन्सनको आह्वान। व्यापारिक तनाव कम गर्न G7 समूहमा आबद्ध प्रमुख औद्योगिक राष्ट्रका नेताहरूले साझा रणनीति बनाउने तयारी। संसारकै सबैभन्दा पुरानो खेल मानिने युआनी युद्धकला प्याक्रेसनको 5 औं राष्ट्रिय प्रतियोगिता ललितपुरमा सम्पन्न। प्रतियोगितामा विभिन्न 13 जिल्ला र काठमाडौँका 6 शाखा डोजोका 98 जना प्रतियोगीको सहभागिता। प्रतियोगितामा सबैभन्दा बढी स्वर्ण पदक जितेर काठमाडौँ प्रथम विजयी खेलाडीलाई राखेपका उपाध्यक्ष पिताम्बर तिमसिना र प्रदेश सांसद जीवन खड्काद्वारा पुरस्कार वितरण। सघन शहरी विकास कार्यक्रममा अनियमितता र गुणस्तरहीन काम गर्नेलाई कारवाही गर्ने शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको भनाई। प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति सदस्यहरूले उठाए अनियमितता भएको प्रश्न। कार्यक्रमको तत्काल अनुगमन गरी दोषीलाई कारवाही गर्न सचिवलाई निर्देशन। स्थानीयको अवरोध तथा स्थान अभावका कारण मुलुकका विभिन्न शहरमा निर्माण गर्ने भनिएको ल्यान्डफिल साइट निर्माणको काम रोकिएको स्पष्टोक्ति। सरकारको नीति अनुसारको कार्य हुन नसक्नुको अवस्था पहिचान गरी प्राथमिकताको आधारमा प्रभावकारिताका साथमा काम अघि बढाउन समितिको निर्देशन। विभिन्न पार्टी प्यालेसमा हुने दर कार्यक्रममा गहना र साडीमा सजिएका महिलाहरू मात्र होइन बालिका र वृद्धा समेत थाले रम्न। 100% समाचार आजलाई यति नै। नमस्कार।